Hello guys, good morning all of you. Sabai jana lai namaste. Aaja chai hami dyar jani plan chho Saturday ko din sabai jana didi baini jamma bhayera hami dinchho dyar jani plan ma chho. Aaja chai maile roast banauna lai raheko chu hai. Lagbhag hamro khana haru aaja sabai pakisakeko chha. Aba euta roast banauna chha ani aajar banauna baki chha aru sabai khana haru बनाएर रेडी भइसकेको छ. हामी 11-12 बजेसम्म चाहिँ हामी बाहिर जान्छौँ होला. त्यतिखेर जम्मको लागि चाहिँ हजुरहरूले मेरो भिडियो हेरेर साथ दिनुहोला. के चाउमिन पनि बनिसके प्याक भइसकेको छ. अर्को सर्टको लागि बदमहरू पनि भुटेर रेडी बनाएर राखिसकेको छौँ है. अर्को चाउमिन बोइल गरिसकेको छ. अब जाने बेलामा चाहिँ बनाएर लिएर जाने प्याक गरेर. अब हामी मोमो चाहिँ बनाउनु अहिले भ्याइने किनकि हाम्रो धेरै थरी भएको भएर मोमो चाहिँ हामी यहाँ बाटोमै लिने कोसिस गरिरहेको छौँ है. बाटोमा नै लिनेको छौँ मोमो हामीले. र साग चाहिँ सबैतिर पाक्छ हो. ढिलो हुनुभयो आज. एकदम टाइम लाग्यो कि रोस्ट बनाउनको लागि चाहिँ. अब हजुरलाई के भन्दै कुरा गरौँ. एउटा गीत सुनाउनु पर्ला जस्तो छ. अब फेरि लाइभ आउने भन्नुभएको छ है. मेरो दिदीले चाहिँ लाइभ आउने भनिराख्नु भएको छ टिकटकमा है. दिदी टिकटकमा लाइभ आउनु अलिक मैले भ्याउँछुन है. सबैको जानेको गीतलाई दिन पनि फेरि भ्याउँदिनँ. त्यही भएर अब यतिकै भिडियो बनाइराख्ने हो है. त्यस्तो अब टाइम म्यानेज गरेर एक दिन लाइभमा पनि आउनेछु टिकटकमा है. कुन म्युजिक होला. मैले भर्खरै एउटा म्युजिक हजुरहरूलाई सुनाएको छु. कुन म्युजिक होला यसो कमेन्ट गर्नु होला है. मेरो भिडियो हेर्नुभयो भने यो चाहिँ एकदम पुरानो फिल्मको गीतको ट्युन हो है. ओके बहिनीहरू आइपुगेको छैनन् है. उनीहरू बाटोमा छन्. घरबाट ढिलो हिँडेछन् होइन. अब बहिनीहरू पनि अब ढिलो हिँड्छन् कि. खाजा खाएर यताउति अब रेडी भएर हिँड्दाखेरि अब ढिलै हुन्छ. ठिकै छ. अब यहाँ सबै कुरा पाकिसकेको छ. अब हामी जाने मात्र हो सबै प्याक गरेर. हाम्रो रिनु दिदीले चाहिँ बाहिर मलाई माइक चाहिँ सुख छ भने गीतमा चाहिँ टिकटक बनाइराख्नु भएको छ है. अफकोर्स माइक त सुख नै हुनुभयो है. आफ्नो जन्म थल भयो त्यसमाथि जन्म घरको आमा बुवा भनेपछि त त्यत्तिकै नै माया लाग्छ नि त होइन. गीत पनि एकदम मिठो छ. सबैजना अहिले ट्रेन्डिङ चलिरहेछ नि त. सबै टिकटक बनाइराख्नु भएको छ है. मलाई माइक चाहिँ सुख छ. चन्द तिम्रो घर उखु किन्न दुःख छ. मलाई माइते सुख छ. कति राम्रो गीत कि है. मैले एकदम मनपर्छ कि गीत है. मैले पनि बनाएको छु यसमा टिकटक चाहिँ. म र बहिनी भएर बनाएको छौँ कि है. भाँडामा निकाएको पनि सकिरहेको छ है. रस पनि पाकिसक्यो. अब भाँडा धुने अचारको लागि अब सामानहरू रेडी गर्नुपर्ने छ है. त्यो काँक्रोको अचार बनाउनु बाँकी नै छ. Thank you.
यो गीतमा त मैले पिक्चर बनाउनु भएको छैन, त्यही भएर मैले पुरानै भिडियोहरू पोस्ट गरिरहेको छु। अब ड्युटी हुन्छ कति बेर बनाउने टाइम नै हुँदैन कि, त्यही भएर अनि फोटो मात्रै हाल्दै राख्छु गीतहरूमा नि। घरि घरि यस्तो एकछिन टाइम पायो भने चाहिँ बनाइहाल्छु फेरि, एकदम टिकटक चाहिँ एकदम बनाउनु मन लागिहाल्छ फेरि। ट्रेनिङसँग आउनु चाहिँ के गर्नु भ्याइन र है। अचारको लागि रेडी सामानहरू है, काँक्रो, आलु अनि बन्दाको मिसाएर चाहिँ अचार बनाउन लागेको है। अब चाउमिन बनाउन रेडी गर्दै सामानहरू है, बन्दा, क्याप्सिकम अनि प्याज अनि खुर्सानी। चाउमिन ठुलो छ तर पिरो चाहिँ छैन यो खुर्सानी, किनकि बच्चाहरूले नि खानुपर्छ, त्यही भएर खुर्सानी धेरै नहाल्ने थुप्रै मात्र, त्यही नि बच्चाहरूको लागि छुट्टै बनाउने। साथसाथै बच्चाहरूको लागि पिरो नहालिकन बनाइदिनुपर्छ, ठुलोको लागि पिरो हालेर बनाउनुपर्छ, दुई थरी बनाउनुपर्छ होइन। बच्चाहरू भएपछि उनीहरूलाई पनि खानको लागि छुट्टै आइटमहरू रेडी गराइदिनु पर्ने हुन्छ। मेरो लगभग सामान रेडी भइसक्यो, अब म चाउमिन बनाउन लगाइरहेको छु। बहिनीहरू पनि आउँदैछन् है, उनीहरू अब गेटसम्म आइपुगेको छन्, माथि आउनु बेला भइसकेको छ। म चाहिँ खाना रेडी गर्दैछु है। हजुर बाबु आइसक्यो है, माइतीको छोरा है भएको भएर आउन पाएन, सबैजना रमाइलो छ आज है। मान्छेहरू म चाहिँ बनाउनलाई हतार गर्ने मान्छे, यिनीहरू चाहिँ खानालाई हतार भएको मान्छेहरू है। खाना पाक्दै भएको होइन, आम खाँदै चाहिँ भोक लागेर खरै भएर है। यताको बस्ती अलि एक घन्टापछि छोड्छ कि बल्ल, अनि त्यही भएर चाहिँ यति बेला आउनको लागि पनि है यति वेट गर्नुपर्छ कि। यतातिरको बसहरू फेरि घाँटीपटनको बस चाहिँ एक घन्टापछि बल्ल हो, किन ढिलाएको त नि बिहानै नआएर, छिटै आएको बस ढिलो गरेको, छिटै आएको 10 बजे हिँड्यो होला, नजा 9 बजे हिँडेको, 9 बजे साढे नौ बजे आऊ भनेको मान्छे 12 बजिसक्यो 12। हाई हाई कान्छु, हाम्रो नानीहरू है, यिनीहरू खेल्दैछ है, खेल्दैछ है। ओ, के खेलेको गुडिया खेलेको हो, सानो सानोमा खेल्ने भनेको यही गुडिया हो कि है। कति रमाइलो हुन्छ कि ती पलहरू है, बचपनमा खेल्ने खेलहरू, भाँडाकुटी खेल्ने है, भाँडाकुटी खेल्ने, मिस बनेर है, टिचर बनेर, अनि त्यसपछि पानीको टङ्की टङ्कीमा लेखेर बस्ने है, हामी नै हो है दिदी। हजुर लेख्नु भयो कि लेख्नु भएन, लेख्नु है। हामी त पुरा उहाँ कुर्ता लगाएर साडी बनाएर है, टाउकोमा रुमाल राखेर खेल्ने। ओहो, हामी त दिदीबहिनी त बेसरी खेलेको नि, तिमीहरू पनि खेल्नु पर्छ ल, खेल खेल त खेल।